हाफ एंगल ल अफ कोसाइन। यसले के भन्छ भने स्टेट गर्न भन्छ नि, इन एनी ट्रायंगल लेख्ने सबै मतलब इन एनी ट्रायंगल एबीसी cos a/2 इक्वल टू रूट अंडर यस। अब जे छ यहाँ ए छ हैन, त्यही कुराको यहाँ माइनस हुन्छ एस माइनस ए, अनि त्यही कुरा तलमा यो छोडेर ए छोडेर दुईटै कुरा हुन्छ के छ बीसी। त्यस्तै cos b/2 भयो भने रूट अंडर यस, अनि यस माइनस ए छ, यहाँ बी छ भने यहाँ के हुन्छ यस माइनस बी, अनि तलमा बी यहाँ माथि बी आइसकेछ भने तलमा के बाँकी रह्यो ए र सी हो। जस्तै cos c/2 लाई के लेख्न सक्छौँ यस माइनस सी बाई, अब सी भइसक्यो भने तल के हुन्छ एबी हो। यसलाई प्रुफ कसरी गर्ने, सेम टु सेम साइनको जसरी प्रुफ गरे त्यसरी नै यसलाई पनि प्रुफ गर्ने हो। यसलाई कसरी प्रुफ गर्ने हामीलाई थाहा छ, 2 we have 2 cos square a/2 इक्वल टू 1 प्लस cos a हो। यो फर्मुला हामीलाई थाहा छ। अब हेर त हामीलाई cos a को थाहा छ, हामीलाई कोसाइन लबाट हामीलाई cos a को भ्यालु थाहा छ। कति हुन्छ cos a को भ्यालु 1 प्लस cos a छ हैन, cos a छ भने माइनसमा के हुन्छ a स्क्वायर भनेको प्लसमा के बाँकी रह्यो b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर बाई तल, अनि यो a छ भने तलमा a छोडेर जे हुन्छ त्यो हुन्छ, के बाँकी छ b र c हो 2bc। a को लेखिरहेको छु भने 2bc, b हुन्छ भने ac हो 2ac यसरी। अब हेर त यसलाई एलसीएम सेल्सियम लिने हैन, के गर्ने हेर त 2bc प्लस b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर हो। अब हेर त यसलाई कम्बाइन गरेर लेख्यो भने यो हेर त b प्लस c को होल स्क्वायर को फर्मुला छ, अनि यसलाई डाइरेक्टली b प्लस c को होल स्क्वायर माइनस a स्क्वायर, यहाँ बाई छुटिरहेको छ 2bc हो बाई 2bc, अनि यहाँ पनि बाई 2bc हो। b प्लस c को होल स्क्वायर भयो, यो माइनस a स्क्वायर। अब हेर त यो a स्क्वायर माइनस b स्क्वायर सेम टु सेम साइनमा जसरी गरे नि त्यस्तै यसमा पनि छ हो। यसमा के आयो यो a प्लस एउटा भइहाल्छ a प्लस b, एउटा भइहाल्छ a माइनस b, अनि a प्लस b भयो भने एउटा आइहाल्छ a प्लस b प्लस c, अनि एउटा आइहाल्छ b प्लस c माइनस a हो बाई 2bc, अनि यहाँ पनि छ हेर त 2 cos स्क्वायर a/2 हो। अब के हुन्छ हेर त यहाँ एबीसी छ, हामीलाई थाहा छ ट्रायंगलको सममा a प्लस b प्लस c इक्वल टू 2s हुन्छ हो। त्यसपछि हामीलाई यसमा पनि यसको फर्ममा ल्याउनु छ भने b प्लस c छ, अनि यसलाई यस बनाउनको लागि के गर्नुपर्छ, एउटा अझै के चाहिन्छ हामीलाई a चाहिन्छ, a प्लस b प्लस c, अनि यहाँ a एड गर्छु भने a माइनस पनि गर्नुपर्छ, तो यो भइहाल्छ माइनस 2a a प्लस b प्लस c अनि माइनस 2a, तो यसलाई a प्लस b प्लस c लाई 2s लेख्न सक्छौँ, अनि यसलाई 2s माइनस 2a हो बाई 2bc, यो 2 क्यान्सल भ्याल्यु, यहाँबाट 2 कमन लिए अनि यहाँको 2 क्यान्सल भ्याल्यु र त 2 cos स्क्वायर a/2, यदि यहाँ 2 कमन ल्याल्छु भने यहाँको 2 क्यान्सल भ्याल्छ हो। तो बाँकी के रहन्छ हेर त cos स्क्वायर a/2 इक्वल टू यस माइनस a बाई bc, अनि यो रुट छ हामीलाई मात्रै हाफ एंगलको फर्मुला चाहिन्छ इक्वल टू रूट अंडर यस माइनस a बाई bc। यस्तै गरेर अरू पनि हामी प्रुभ गर्न सक्छौँ। अरूको लागि के गर्ने, यहाँ यदि cos a छ भने cos a/2 छ भने b/2 लेख्ने, यहाँ पनि b/2 बस भयो। यहाँ b हो b को फर्मुला लगाउने, cos b को फर्मुला के हुन्छ a स्क्वायर प्लस c स्क्वायर माइनस b स्क्वायर हो। सबैले बुझिरहेछ। अब के हुन्छ तिमीलाई प्रब्लममा मैले हेरेको छु यो कोसाइन ल जुन प्रुफ गरे हामीले के भन्छ प्रोजेक्सन ल हैन, यो सबै कुराहरू के हुन्छ तिमीलाई त्योमा पनि दिन्छ, क्वेशनमा पनि सोध्छ प्रुफ गर्नको लागि, अनि यस्तै प्रुफ गर्ने हो। अब यो भयो कोस को फर्ममा, हाफ एंगल कस को फर्ममा। अब हामीलाई चाहिन्छ tan को फर्ममा। हामीले tan ल पढ्यौ,
छैन पढ्नु अहिलेसम्म के पढ्यो प्रोजेक्सन ल त्यसपछि हाफ एंगल साइन कस अब हेर त tan को एकदम सजिलो छ tan को के गर्ने सिधै sin बाइ cos गरिदिने हो हाफ एंगल ल अफ टेन्जेन्ट यसले भनिन्छ के हाफ एंगल ल अफ टेन्जेन्ट हाफ एंगल ल अफ टेन्जेन्ट के भन्छ tan a/2 इक्वल टु कति हुन्छ रे रूट अंडर s माइनस b s माइनस c s माइनस a अब हेर त यसको रुल हामीले थाहा लागिहाल्छ कसरी लेखिरहेछ फर्मुला अनि अर्कोको हामी आफैले लेख्न सक्छौँ यहाँ a/2 छ भने यहाँ के छ माथिमा s माइनस b s माइनस c a छोडेर दुईटै छ अनि तलमा s माइनस a s इन्टु s माइनस a भनेको यदि हामीलाई tan b/2 को लेख्नु पर्यो भने हामी के लेख्छौँ s माइनस a b छ भने हामीलाई यहाँ के हुनु पर्यो माथिमा a र c s माइनस a s माइनस c बाई s अनि तलमा यदि b छ भने b हुनु पर्यो s माइनस b हो यसरी लेख्न सक्छौँ अनि tan c/2 को s माइनस c छ भने a b अनि यहाँ c हो हेर त कति सजिलो छ अब प्रुफ कसरी गर्ने प्रुफ गर्नको लागि हामी के गर्ने tan a/2 इक्वल टु sin a/2 बाई cos a/2 sin a/2 हामीले कति प्रुफ गरेछौँ रूट अंडर s माइनस b s माइनस c बाई bc अनि cos a/2 कति प्रुफ गरेछौँ रूट अंडर s माइनस a बाई bc अब हेर त यो दुईटैमा bc क्यान्सल भइहाल्छ हो तलमा छ दुईटैलाई एउटै रुटमा हालिदिन्छौँ दुईटैलाई एउटै रुटमा हाल्यो भने माथिमा के रहिहाल्छ s माइनस b एउटै स्टेपमा भइहाल्यो s माइनस c बाई s माइनस a हो भयो त्यस्तै गरी सबैलाई प्रुफ गर्ने यो भयो ट्यानमा हो अब हामी लिन्छौँ टेन्जेन्ट ल हो अब हामीले हेर साइन ल पढ्यो हो कोसाइन ल पढ्यो अब हामी पढ्छौँ टेन्जेन्ट ल नेक्स्ट टेन्जेन्ट ल यो टेन्जेन्ट लले के भन्छ इन एनी ट्रायंगल in any triangle ABC tan a minus b by 2 equal to a minus b by a plus b cot c by 2 अब हेर त यसको कस्तो खाले फर्मुला छ tan a minus b by 2 equal to के छ a minus b by a plus c cot c by 2 यसको हेर त यो यदि a minus b छ भने यहाँ पनि a minus b छ यहाँ a plus b छ अनि जुन कुरा यहाँ छैन a minus b यहाँ a र b एंगल दिएछ भने यहाँ c कटमा छ भने हामी अर्कोको कसरी फाइन्ड गर्छौँ tan b minus c होला हैन हो b minus c यसरी छ हेर a b c छ नि हैन एंगल पहिला के गरेछ a minus b त्यसपछि b minus c त्यसपछि c माइनस a हो यसरी छ हो अब के छ b माइनस c बाई 2 इक्वल टु के हुन्छ हेर त यहाँ b माइनस c छ भने यहाँ पनि के हुनु पर्यो b माइनस c स्मल b माइनस c यहाँ b प्लस c अनि यहाँ b र c आइसकेछ भने कटको के हुन्छ a बाई 2 हेर त यस्तै होला फर्मुला हेर त b माइनस c b प्लस c हेऱ्यौ कसरी फर्मुला बनाउने अब अर्को के होला c माइनस a बाई 2 इक्वल टु यहाँ c माइनस a छ भने यहाँ पनि स्मल c माइनस a बाई स्मल c प्लस a अनि c र a आइसकेछ भने यहाँ के हुन्छ कट b बाई 2 हुन्छ यही भयो फर्मुलाहरू हो यो बढी युज भएको छैन फर्मुला है यो ट्यान्जेन्ट ल तिमीलाई प्रुभै गर्न सोधेछ प्रब्लमहरुमा हो बढी जसो फर्मुला युज भनेको कोसाइन लको हो साइन लको हो कोसाइन ल र साइन लको फर्मुलाहरू बढी प्रब्लममा युज हुन्छ
योहरू तिमीलाई प्रुफै गर्न सोध्छ। ल एउटाको प्रुफ हेर्छौँ हामी अनि अर्को आफै हेर कसरी प्रुफ गर्ने। वी हैव फ्रम साइन ल। साइन लले हामीलाई के दिन्छ भन त, ए इक्वल टु के हुन्छ, ए इक्वल टु के हुन्छ साइन लमा, साइन लले के दिन्छ हामीलाई, ए इक्वल टु 2r के हुन्छ, ए इक्वल टु 2r साइन ए हो, बी इक्वल टु 2r साइन बी हो कि होइन। अब हामी के गर्छौँ, नाउ हामीलाई ट्यान ल प्रुभ गर्नको लागि के गर्छौँ, ए माइनस बी बाई ए प्लस बी, किनभने हेर त ट्यान लमा यस्तो खाले कुरा छ कि छैन, ट्यान्जेन्ट लमा ए माइनस बी ए प्लस बी, ए माइनस बी ए प्लस बी, यहाँ हेर त ट्यान लमा, त्यसैले हामी यो कुरा लिन्छौँ। मेन ल भनेको साइन ल र कोसाइन ल, अरू जति ल छ सबै यहीँहरूबाट डिराइभ भएको हुन्छ हो। जस्तै अब ट्यान्जेन्ट लको लागि पनि हामी यहीँबाट डिराइभ गरिरहेको छौँ, बी माइनस सी बाई ए माइनस बी बाई ए प्लस बी। अब तिम्रो बुकमा के दिएछ, बी माइनस सी को प्रुभ गरेछ, हेर त म ए को गरिरहेको छु हो। एउटा तिम्रो बुकमा के दिएछ, इन ट्रायंगल बी माइनस सी बाई 2 बी माइनस सी को गरेछ, म ए माइनस बी को गरिरहेको छु। यति इक्वल टु के हुन्छ, 2r कमन ल्यायो भने हेर त साइन ए माइनस साइन बी बाई 2r साइन ए प्लस साइन बी हुन्छ। हेर त यो 2r क्यान्सल भइहाल्यो, बाँकी के रह्यो हेर त, योलाई हामी के फर्मुला लगाउने, साइन सी माइनस साइन डी को फर्मुला लगाउने, यता पनि साइन सी प्लस साइन डी को फर्मुला लगाउने। के हुन्छ भन त, साइन सी प्लस डी को 2 cos ए प्लस बी बाई 2 साइन ए माइनस बी बाई 2 बाई 2 साइन ए प्लस बी बाई 2 cos ए माइनस बी बाई 2। अब यसमा केही कटिरहेछ, साइन कस 2 क्यान्सल हुन्छ, त्यसपछि के बाँकी रहन्छ हेर त, साइन बाई कस भनेको ट्यान, अनि कस बाई साइन भनेको कट भइहाल्छ हो कि होइन हो। हामीलाई के प्रुभ गर्नु छ, ए माइनस बी, हेर त यो कति हुन्छ, कट ए प्लस बी बाई 2 अनि यो ट्यान ए माइनस बी बाई 2 हो। अब हेर त हामीलाई यो कटलाई, अब कट सी बाई 2 लेखेको छ हाम्रो त्योमा होइन। अब हेर त यसलाई कसरी चेन्ज गर्न सकिन्छ, कट ए प्लस बी बाई 2 लाई अब हामीलाई थाहा छ, कट पाई बाई 2 माइनस सी बाई 2 लेख्न सकिन्छ है। कट कहाँ लेख्नु, हेर त यहीँ लेख्छु म, के छ हामीलाई ए प्लस, कुनै पनि ट्रायंगलमा ए प्लस बी प्लस सी इक्वल टु पाई हुन्छ है। जब हामी सबैलाई डिभाइड गरिदिन्छौँ 2 ले, त यो पनि डिभाइड भइहाल्छ 2 ले, पाई बाई 2 ले हो। अब के हुन्छ, ए प्लस बी बाई 2 लाई हामी हेर त ए प्लस बी बाई 2 लाई हामी पाई बाई 2 माइनस सी बाई 2 लेख्न सक्छौँ हो। त्यही कुरा यहाँ गरेछ, कट ए प्लस बी बाई 2 लाई पाई बाई 2 माइनस सी बाई 2 लेखेको छ। हेर त यो इक्वेसन के भइहाल्छ, कट पाई बाई 2 माइनस सी बाई 2 ए प्लस होइन डाइरेक्टली छ ट्यान ए माइनस बी बाई 2। अब हेर त यो कट पाई बाई 2 माइनस सी बाई 2 भनेको कति हो,
जतिमा पनि हेर त एंगल हाफ 90 डिग्री माइनस जतिमा पनि cos 90 माइनस थीटा को पनि sin थीटा हुन्छ। त्यस्तै cot 90 माइनस थीटा को tan थीटा हुन्छ। sin 90 माइनस थीटा को cos थीटा हुन्छ। यदि cos लाई sin मा, sin लाई cos मा, cos लाई tan मा, tan लाई cot मा चेन्ज गर्नु छ भने 90 माइनस थीटा गर्नुपर्छ हो जहिले पनि। त्यो 90 माइनस थीटा भइहाल्यो। यो कति भइहाल्यो tan c/2 अनि यो भ्यालु tan a माइनस b/2। अब हेर त हामीले त cot c/2 लेख्नु थियो तर यहाँ त tan c/2 आइहाल्यो। त किन आयो भने हामी यो साइड लग्छौँ त्यसैको लागि। अब हेर त यो tan c/2 यो साइड आयो भने अपनमा आउँछ। त 1/tan भनेको के हो cot हो कि हैन। त हामी यसलाई लेख्न सक्छौँ tan सबैले बुझिरहेछ a/2 इक्वल टु यो tan यो साइड आयो भने डिभाइडको फर्ममा आउँछ अनि 1/tan भनेको के हो cot। त्यसैले हामी यहाँ लेखिहाल्छौँ a माइनस b/a प्लस b cot c/2। यो तिम्रो प्रब्लमहरुमा पनि सोधेछ है यसरी प्रुफ गरेर यसरी नै गर्ने। सबैले बुझिरहेछ कसरी गरे हो। फ्रम साइन नलेखेको a र b को फर्मुला लेखे a माइनस b/a प्लस b अनि a माइनस b a प्लस b हैन c माइनस d को फर्मुला लगाए। त्यसपछि cot a प्लस यहाँ ट्रिक युज भएको भनेको cotमा हो। cot a प्लस b लाई हामीले यसरी a प्लस b/2 लाई π/2 माइनस c/2 लेखेको हैन ठाउँमा। अनि cot π/90 माइनस थीटा भनेको tan थीटा हो अनि tan थीटा यो साइड गयो भने अपनमा आउँछ। अपनमा आयो भने 1/tan भनेको cot हुन्छ। त्यसैले यो इक्वल टु a माइनस b/cot c/2। यसै गरी तिमी अरू पनि प्रुफ गर्न सक्छौ। b माइनस c को तिम्रो दिएकै छ बुकमा हो। मैले a माइनस b को गरिदिएँ। अब बाँकी के रह्यो c माइनस a को त्यो तिमीहरू आफै गर्ने। बुझे सबैले। हाम्रो ट्यान्जेन्ट ल पनि भइहाल्यो। अब अरू के छ साइन अफ एंगल अफ ट्रायंगल इन टर्म्स अफ साइड्स। त्यो भन्दा पहिला हामी एरिया अफ ट्रायंगल गर्छौँ। यो बुझ्यो सबैले। अब एरिया अफ ट्रायंगल भनेको कति हुन्छ तिमीले एरिया अफ ट्रायंगल पढेछौ पहिला 10 क्लासमा। एरिया अफ ट्रायंगल हो। अब एरिया अफ ट्रायंगल यसमा दिएछ है। एउटा फिगर पनि हेराएर दिएछ। एरिया अफ ट्रायंगल लेट ABC बी द ट्रायंगल एंड डेल्टा यसलाई डेल्टा भन्छ है। डेल्टा डिनोट्स इट्स एरिया। यो भनेको के हो एरिया। ड्रॉ AD perpendicular to BC then from triangle ABC दिएछ ABC हेर त फ्रम ट्रायंगल ADC हुन्छ नि ABC भन्छ। ABC नै हुन्छ। पहिला त ADC बाट लिने है। यो ADC फ्रम ट्रायंगल ADC हामी के लेख्न सक्छौँ ADC इन ट्रायंगल ADC हामी साइन लेखेछ है। AD इक्वल टु साइन एंगल C इक्वल टु के लेख्न सक्छौँ यो भ्यालु B यो भ्यालु हाइपोटेनस यो भ्यालु परपेंडिकुलर अनि साइन भनेको के हो P/H AD बाई H भनेको हेर त एंगल B को अपोजिट के हुन्छ साइड B हो कि हैन भनेको AD इक्वल टु यो सबैमा कमन हुन्छ है यो कुरा। एंगल को अपोजिट भनेको सेम साइड हुन्छ। A एंगल को अपोजिट साइड भनेको साइड A हो स्मॉल a हो B sin C आइहाल्यो। नाउ इन ट्रायंगल ABC ट्रायंगल को एरिया कति हुन्छ त भन त। ABC को एरिया हामीले ट्रायंगल को एरिया कति परेछौ हाफ बेस इन्टु हाइट हैन। बेस भनेको के हो BC हो इन्टु हाइट भनेको कति हो AD BC इन्टु AD हाफ बेस इन्टु हाइट। अब BC भनेको हामीले कति निकालेछौँ BC भनेको के हो साइड A हाफ A BC भनेको साइड A हो नि एंगल A को अपोजिट BC A
अनि एडी भनेको हामीले यहाँ निकालिसकेको छौँ। एडी भनेको के हो? बी साइन सी हो। त्यो कति भयो? हाफ एबी साइन सी। हामी यति पनि लेख्न सक्छौँ हो। एरिया अफ ट्रायंगल जे पनि हुन सक्छ। अब हेर त, यहाँ साइन सी एंगल सी लियो, त्यसैले एंगल बी लिन्छौ त कति हुन्छ हैन, एंगल ए लिन्छौ त कति हुन्छ हो। सबैको गर्ने अनि सबैमा आउँछ। हेर त, एउटा यसरी प्रुभ गर्दै अर्को के हुन्छ, यदि ए लियो भने एंगल हाफ बीसी साइन ए, एउटा भ्याल्छ हाफ। यदि ए लिएछ भने यहाँ बीसी छ, अनि एंगल सी लिएछ भने एबी छ, अनि एंगल बी लिन्छौ भने के हुन्छ, ए र सी अनि साइन बी हो। यो सबै एरिया नै हो, तीनटै के हो? एरिया नै हो। अब के छ हाम्रो? अब यही एरियालाई भनेछ यसको फर्ममा कसरी लेख्ने हो। यसको फर्ममा हेर त कसरी लेखेछ। एउटा कुनैलाई ल्याऊ हामीले, एउटा यसलाई लिइहाले। एरिया इक्वल टु कति छ? हाफ बीसी साइन ए, अनि यसलाई हेर त हाफ बीसी, यो साइन ए भनेको कति हो? 2 साइन ए बाई 2 कस ए बाई 2 हो। यो 2 2 क्यान्सल, अनि साइन ए बाई 2 को कति छ भन त? बीसी। साइन ए बाई 2 लाई हामी कति लेख्छौँ? यस माइनस बी यस माइनस सी बाई बीसी इन्टु कस हाफ एंगल कस लले कस ए बाई 2 को के दिन्छ? यस यस माइनस ए बाई के छ? ए छ यहाँ भने यहाँ के हुन्छ? बीसी। अब हेर त, यो दुईटैमा हेर त, बीसी बीसी छ रुटमा, बाहिर आउँछ भने बीसी स्क्वायर भयो हैन। एउटै रुटमा हाल्यो भने यो कटिहाल्छ तलमाथि बीसी बीसी हैन। बाँकी के रह्यो हेर त? यस यस माइनस ए यस माइनस बी यस माइनस सी। यस्तो खाले मलाई लाग्छ तिमीहरू पढेको थियो हैन पहिला 10 मा पनि यस्तो छ कि कसो, यस्तो एरिया भनेर। एरिया अफ ट्रायंगललाई यतिले डिनोट गर्छ हो। एरिया अफ ट्रायंगललाई यतिले पनि डिनोट गर्छ। यस भनेको सेमी पेरिमिटर हो, ए भनेको एउटा साइड, बी भनेको एउटा साइड, सी भनेको एउटा साइड हो। यसलाई के भन्छ? एरिया अफ ट्रायंगल। यस्तो फर्मुला छ ट्रायंगलको फर्मुला। एउटा अझै के छ भने एउटा अझै एरिया अफ ट्रायंगल छ है। यति त बुझ्यौ। यो प्रुफ गर्न सोध्दैन, खाली तिमीलाई एरिया अफ ट्रायंगल थाहा भइहाल्यो भने। एरिया अफ ट्रायंगल अरू के छ? एउटा अझै एक्सप्रेसन दिएछ, त्यो खासै इम्पोर्टेन्ट लागेन मलाई। अरू के छ? एउटा एरिया अफ ट्रायंगल 1/2 बीसी साइन ए। एउटा अझै हेर त, एरिया इक्वल टु कति छ? 1/2 बीसी साइन ए। अब यसलाई अर्को फर्ममा कसरी लेखेछ? आर को फर्ममा। साइन ए इक्वल टु हाफ बीसी साइन ए भनेको के हो? ए बाई 2r हो कि हैन। साइन लबाट के दिन्छ हामीलाई? ए बाई साइन ए साइन ए इक्वल टु 2r भनेको साइन ए इक्वल टु के भ्याल्छ? यो क्रस मल्टिप्लाई गर्ने ए बाई 2r हो। साइन ए को ठाउँमा ए बाई 2r लेखे हो। यो भ्याल्छ एबीसी बाई 4r हो। यो पनि एउटा भयो एरिया अफ ट्रायंगल हो। एरिया अफ ट्रायंगल हामी एबीसी बाई 4r पनि लेख्न सक्छौँ, जहाँनिर रेडियस दिएको होला। जहाँनिर रेडियस छैन भने त्यो सर्कल त्यो वाला लेख्ने। यहाँ यो भयो एरिया अफ ट्रायंगल। एउटा एरिया अफ ट्रायंगल यो पनि भयो, एउटा एरिया अफ ट्रायंगल योहरू पनि भयो, एउटा यो एउटा यो, एउटा एरिया अफ ट्रायंगल यो भयो, एउटा यो भयो, अनि अर्को यो। तीनवटा फर्ममा छ एरिया अफ ट्रायंगल। तीनटैबाट जुन जुन युज हुन्छ त्यो युज गर्नु। अब हाम्रो फर्मुलाहरू सिध्यो। यतिकै थियो फर्मुलाहरू। अब तिम्रो के छ? सम इम्पोर्टेन्ट फर्मुला भनेर सबै फर्मुला एउटै ठाउँमा सबै दिइहालेछ एउटा पेजमा हो। त्यो हेर्ने एकचोटि तिमीहरू बुकमा लेखिहाल्छौ, त्यो एउटा पेपरमा लेखिहाल्छौ नि, अनि इजी हुन्छ गर्नलाई पछि। अब हामी इक्जाम्पल्समा जान्छौँ। इक्जाम्पलमा पनि
जुन जुन इम्पोर्टेन्ट प्रब्लमहरु छ जुन तिमीहरुलाई कन्फ्युजन हुन्छ त्योहरु म गर्दिन्छु हैन अरुहरु तिमीहरु आफै एक्जाम्पल नम्बर फर्स्ट हेर्छौ एक्जाम्पल नम्बर फर्स्ट मा के छ दुईटा तरिकाले सल्भ गर्न सक्छौ यसलाई अब के छ यो एक्सरसाइजको प्रब्लमहरुमा तिमीहरु आफ्नो तरिकाले पनि सल्भ गर्न सक्छौ केही पुट गरेर किनभने एउटै कुराको धेरै भ्यालुहरु परिसकेछौ हामीले हो a को ठाउँमा हामीले धेरै कुरा लेख्न सक्छौ भन त a को ठाउँमा sin ल बाट हामी के लेख्न सक्छौ a को ठाउँमा 2r sin a पनि लेख्न सक्छौ a को ठाउँमा यदि प्रोजेक्सन ल बाट लेख्छौ भने त्यो अर्को कुरा लेख्न सक्छौ a इक्वल टु के छ प्रोजेक्सन ल मा b cos c प्लस c cos b ओके र प्रोजेक्सन ल मा यो दिन्छ साइन ल मा यो दिन्छ हो अब योहरु पनि पुट गरेर बनाउन सकिन्छ कुनै पुट गरेर लामो होला कुनै पुट गरेर सानो होला यो ट्रायल एन्ड एरर मेथड जस्तो भइहाल्छ हेर त कतै कतै तर फिक्स हुन्छ कि यही युज गर्नुपर्छ प्रुभ दैट cos b minus cos c by cos a plus 1 equal to c minus b by a अब के छ यसमा हेर त दुईटा तरिकाले यसलाई सल्भ गर्न सकिन्छ या त LHS लिएर सल्भ गर्ने या त RHS लिएर सल्भ गर्ने हो तिम्रो बुकमा LHS लिएर सल्भ गरेछ म के गर्छु RHS लिएर सल्भ गरेर हेराउँछु तिमीहरुलाई हो तिम्रो बुकमा LHS लिएर सल्भ गरेकै छ एक्जाम्पलमा म के गर्छु RHS लिएर सल्भ गरिदिन्छु RHS यो भनेर त c minus b by a हो अब हेर त यो स्मल c छ स्मल c अनि यसले के छ sin ल बाट हामीलाई के दिन्छ c बाट हामी के पत्ता लगाउँछौ 2r sin c minus b ले हामीलाई के दिन्छ 2r sin b अनि a ले के दिन्छ 2r sin a हो अब सबैबाट 2r कमन ल्यायो भने कटिहाल्छ बाँकी के रहन्छ sin c minus sin b sin c minus sin b तिमीहरुलाई जुन सजिलो लाग्छ त्यो गर्ने हो बुकमा तिम्रो के गरेछ LHS बाट प्रुभ गरेछ म RHS बाट प्रुभ गरिरहेछु sin c minus sin b by sin a अब यो के को फर्मुला छ sin a c plus sin d को minus sin d को फर्मुला के हुन्छ के भन्यो sin c minus d को 2 cos cos हुन्छ है cos हुन्छ 2 cos c plus d by 2 sin c minus d by 2 चेक गर त यतिकै हुन्छ अब sin a लाई पनि हामी के लेख्न सक्छौ 2 sin a by 2 cos a by 2 हो अब हेर त यो cos c plus b by 2 लाई हामी sin a by 2 मा पनि लेख्न सक्छौ काट्नको लागि हेर त कसरी यसबाट a plus b by a plus b plus c equal to pi हुन्छ अनि डिवाइड बाइ 2 गर्छौ भने यति हुन्छ हो यहीबाट हामी के पत्ता लगाउन सक्छौ c plus b by 2 equal to pi by 2 minus a by 2 हो यसैमा यदि sin cos लगाइदियो भने cos pi by 2 minus a by 2 भनेको कति हुन्छ sin a by 2 हो कि हैन मैले भने थिए नि cos 90 minus थीटा भनेको sin थीटा हुन्छ हो यो लेख्ने होइन यो साइडमा चाहिँ यसलाई हामी के लेख्न सक्छौ 2 sin a by 2 sin c minus b by 2 by 2 sin a by 2 cos a by 2 यहाँ त यो कटिहाल्यो अब म 2 किन काटिरहेको छैन ती काट्न सक्छु अब कसैलाई पनि मिस्टेक हुन सक्छ कि 2 काटिदियो भनेर तर पछि हामीलाई 2 को जरुरी नै पर्नवाला छ त्यसैले म 2 राखिरहेको छु किन जरुरी पर्नवाला छ अब तलमा हेर त हामीलाई कति प्रुफ गर्नु छ यसबाट हेर्ने के हेर त cos a plus 1 हैन cos a plus 1 को फर्मुला के हो भन त अब यसलाई हाफ एंगलमा के फर्मुला छ cos a plus 1 लाई कति लेख्छौ
2 cos स्क्वायर ए बाई 2 हो। हेर त cos a प्लस 1 को 2 cos स्क्वायर ए बाई 2। अब तलमा हेर त हामीलाई के छ cos a बाई 2 छ। हामीलाई यसलाई यस्तो प्रुफ गर्नु छ भने हामीलाई कति चाहिन्छ 2 cos स्क्वायर ए बाई 2। त हामीलाई यो 2 cos a बाई 2 छँदैछ, यसलाई हामीले कतिले मल्टिप्लाई गर्यो भने भइहाल्छ cos a बाई 2 ले मल्टिप्लाई गर्यो भने हामीलाई यति आइहाल्छ हो। यो ट्रिक मात्रै छ यो प्रब्लममा। यो प्रब्लममा हामीलाई अब यो स्टेप पछि के हेर्नुपर्छ, हामीलाई तल के बनाउनु छ हो। तल के बनाउनु छ cos a प्लस 1। त cos a प्लस 1 भनेको के हो 2 cos स्क्वायर a बाई 2। हामीलाई के आएछ 2 cos a बाई 2। त्यता के गर्नुपर्छ cos a बाई 2 ले मल्टिप्लाई गर्नुपर्छ। यहाँ मल्टिप्लाई गर्यो भने ल त अब यति आइहाल्यो। अब हामीलाई तलमा यति बनाउनु छ भने यति चाहिन्छ हैन त cos ले मल्टिप्लाई गर्ने दुईटै साइड। तलमाथि cos ले मल्टिप्लाई गर्नुपर्छ हो, तब मात्रै हुन्छ। एउटैमा मल्टिप्लाई गरेर हुँदैन, तलमाथि गर्नुपर्छ। अनि हेर त माथिमा के भइहाल्छ 2 cos a बाई 2 sin के छ यहाँ sin c माइनस b बाई 2। त फेरि हामीलाई 2 चाहिन्छ नि, त्यसैले मैले राखिरहेको छु। किनभने हामीलाई बनाउनु के छ हेर, मैले पहिले भने नि हामीलाई cos a प्लस 1 बनाउनु छ। cos a प्लस 1 भनेको के हो 2 cos स्क्वायर a बाई 2। त हामीलाई तलमा के चाहिन्छ 2 cos स्क्वायर a बाई 2। त हामीलाई छ के 2 cos a बाई 2 छ। हामी यदि यसमा cos a बाई 2 ले मल्टिप्लाई गरिदियो भने यो 2 cos स्क्वायर a बाई 2 आइहाल्छ हो कि न। तलमाथि दुईटैमा मल्टिप्लाई गर्नुपर्छ। यो प्रब्लममा यस्तै गर्नुपर्छ है। तिम्रो एलएचएस लिएर पनि प्रुभ गरेछ नि, त्योमा पनि यस्तै गरेछ। sin a बाई 2 sin a बाई 2 बाई sin a बाई 2 ले मल्टिप्लाई गरेछ हो। त्यस्तै मैले यसमा के गरेछु cos a बाई 2 cos a बाई 2 ले मल्टिप्लाई गरेर। यसमा के छ भने यसमा एउटा कन्फ्युजन छैन के त यसमा हामीलाई थाहा छ कि यो बनाउनु छ, तर एलएचएसबाट जब प्रुभ गर्छ त्योमा थाहा छैन हामी कति पुट गर्छौँ त्यो के बनाउनु छ। तर हामीलाई थाहा छ कि cos a प्लस 1 बनाउनु छ हामीलाई। त्यसको लागि हामीलाई के चाहियो 2 cos स्क्वायर a बाई 2 चाहियो। तर हामीले आएछ के 2 cos a बाई 2 आएछ। त्यसलाई बनाउनको लागि हामी के गर्छौँ एउटा cos a बाई 2 ले मल्टिप्लाई गरिदिन्छु दुईटै साइड। अब हेर त यो इक्वेसन के भइहाल्छ 2 cos a बाई 2 sin c माइनस b बाई 2 अनि यति। अब तलको त आइहाल्यो, अब माथिको ल्याउनु पर्यो। त्यो माथिको पनि आइहाल्छ। अब के गर्ने हामी हेर त यो cos a बाई 2 लाई हामी कति लेख्न सक्छौँ साइन को फर्ममा लेख्ने कि cos को फर्ममा साइन को फर्ममा हुन त यता sin c प्लस b बाई 2 इक्वल टू sin पाई बाई 2 माइनस a बाई 2 हो। भनेको के हो cos a बाई 2। cos a बाई 2 लाई हामी sin c प्लस b बाई 2 लेख्न सक्छौँ। यो किन लेखिरहेको छु भने हामी 2 sin इन्टु साइन को फर्मुला लगाउनु छ यहाँ। 2 sin इन्टु साइन को फर्मुला लगाउनु छ। अब तिमी भन्छौ cos किन लिएन हामीले cos a बाई 2 हो। त यहाँ cos जब हाल्छौ नि, यहाँ cos हाल्छौ त हेर त cos हाल्छौ भने यो साइन भइहाल्छ फेरि हो, sin a बाई 2 भइहाल्छ। हामीलाई चाहिन्छ के cos a बाई 2 चाहिन्छ। त्यसैको लागि cos a बाई 2 राख्नको लागि हामीले साइन नै लगाउनु पर्छ। त के हुन्छ 2 sin c प्लस b बाई 2 यो भइहाल्छ sin c माइनस b बाई 2। तलमा अब हामीहरू cos a प्लस 1 लेख्न सक्छौँ। 2 cos स्क्वायर a लाई a बाई 2 लाई cos a प्लस 1। अब हेर त यो के को फर्मुला छ 2 sin इन्टु साइन 2 sin a sin b। यसको फर्मुलाको के हुन्छ 2 sin a sin b को फर्मुला 2 sin a sin b। 2 sin a sin b लाई हामी लेख्छौँ कति cos a माइनस b। a माइनस b भनेको c प्लस b बाई 2 माइनस c माइनस b बाई 2 माइनस cos a प्लस b c प्लस b बाई 2 प्लस c माइनस b बाई 2 हो। अब हेर त गऱ्यो भने कति हुन्छ यो cos अनि बाई कति छ हाम्रो cos a प्लस 1।
यसलाई सल्भ गर त कति हुन्छ c minus b cos c plus b minus c plus b by 2 minus cos c plus b plus c minus b by 2 by cos a plus 1 हेर त सीसी कट्यो यहाँ बीबी कट्यो अनि सी बी अनि सी प्लस सी टू सी कस बी माइनस कस सी बाई कस ए प्लस 1 यही त छ एलएचएस हैन। अब तिम्रो बुकमा एलएचएस लिएर गरेछ, मैले आरएचएस लिएर गरे पनि। मैले किन आरएचएसबाट गरेँ भने तिमीलाई यो प्रुभ गर्नको लागि कि हामी दुईटैबाट गर्न सक्छौँ हो, खालि तिमीहरूलाई अलिकति ट्रिकहरू आउनु पर्यो। एलएचएसबाट पनि प्रुभ गर्न सकिन्छ केही कुरा, आरएचएसबाट पनि प्रुभ गर्न सकिन्छ। फर्मुलाहरू डिफ्रेन्ट हुन्छ तर आउँछ, कुनै लामो हुन्छ कुनै सानो हुन्छ, त्यो त पछि थाहा हुन्छ। ट्रायल एन्ड एरर मेथड हुन्छ कि यो, कुनै सर्टकट मेथड पनि होला, तिमीहरू आफै पत्ता लगाउने। अब के छ एक्जाम्पल नम्बर 2। एक्जाम्पल नम्बर 2 सजिलै छ है, तिमीहरू गरिहाल्छौ। एक्जाम्पल नम्बर 2 मा खालि के गरेछ, म सबैको अलिअलि हिन्ट हेराउँछु है। एक्जाम्पल नम्बर 2 मा के गरेछ, तिमीलाई सबै कुरा दिएछ, सो द्याट एङ्गल सी इक्वल टु 60 डिग्री भनेछ। अनि योमा खालि क्रस मल्टिप्लाई गरेछ, सबैको एलसिएम लिएछ, यो तिमीलाई भइहाल्छ। एलसिएम लिएछ, क्रस मल्टिप्लाई गरेछ। यसमा खालि एउटा ट्रिक के छ त, जुन हाम्रो ए प्लस बी प्लस ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर जब आएछ नि इक्वल टु एबी, तब यसले के गरेछ हेर त, यो के को फर्मुलामा फिट भइरहेछ, बाई एबी गरिदियो भने यो कोसाइन लको होइन, कस सी को हो, कस सी बराबर यति हुन्छ हो। यो एबी यहाँ आइहाल्यो भने अनि 2 ले मल्टिप्लाई गरिदिएछ, 2ab बाई 2ab, यहाँ पनि बाई 2ab हो। अनि यो भ्यालु कस सी इक्वल टु एबी क्यान्सल भ्यालु 1/2। अब हामीले यो ट्रिग्नोमेट्रिक इक्वेसनमा पढ्यो, त्यहाँ हामीले कस सी इक्वल टु 1/2 अनि हामीलाई कसरी भ्यालु फाइन्ड गर्छौँ सी को, यसलाई हामी हेर्छौँ कि कसमा के को भ्यालु छ, यो कस 60 को भ्यालु छ। अब ट्रिग्नोमेट्रिक इक्वेसन भन्थ्यो तब हामी अर्कै कुरा लेख्छौँ एन वाला, तर ट्रिग्नोमेट्रिक भ्यालु भनेछ हामीले मात्र, यो सी को भ्यालु कति हुन्छ, त सी को भ्यालु कति हुन्छ 60 डिग्री हो। यो 2 नम्बर तिमीहरूलाई भइहाल्छ, सबैनिर बुक छ नि, सबैनिर बुक छ हो। सबैनिर बुक छ भने, छैन पनि भने साथीहरूसँग पिक्चर लिने अनि राख्ने हो। अब सबै प्रब्लम सल्भ गर्यो भने धेरै टाइम लाग्छ, त्यसैले अलिअलि हिन्ट म दिँदै रहन्छु, जुन तिमीलाई हुँदै रहन्छ। जुनमा डिफिकल्टी हुन्छ त्यो त म गरिदिन्छु, जुनमा हुँदैन त्यो गरिदिन्छु। एक्जाम्पल नम्बर 2 यहाँ भयो। अब एक्जाम्पल नम्बर 3 पनि सेमै छ। इफ ए प्लस बी प्लस सी यति छ, बी माइनस सी, यसमा पनि के गरेछ, मल्टिप्लाई गरेछ। मल्टिप्लाई गरेर सेम टु सेम कसाइन ल नै लगाएछ यसमा पनि हो, यो पनि भइहाल्छ तिमीलाई एक्जाम्पल नम्बर 3। अब कुरा आयो एक्जाम्पल नम्बर 4 को, तिमीहरूलाई प्रब्लम आउँछ यसमा। एक्जाम्पल नम्बर 4 अनि एक्जाम्पल नम्बर 4 अनि एक्जाम्पल नम्बर 11 दुइटै सेमै छ। एक्जाम्पल नम्बर 11 दुईचोटि रिपिट भएछ क्वेसन। त्यसपछि यो क्वेसन योमा पनि छ हेर। अनि प्रब्लम नम्बर एक्सरसाइजको प्रब्लम नम्बर 10 सेमै छ, सबै क्वेसन सेम छ। हेर त, एक्जाम्पल नम्बर 4, एक्जाम्पल नम्बर 11 अनि प्रब्लम नम्बर 10, यो तीनटै कुरा सेमै दिएछ। अब गर्ने कसरी हेर। प्रुभ द्याट ए स्क्वायर बी स्क्वायर अनि सी स्क्वायर आर इन, तिमीहरूलाई सिक्वेन्स एन्ड सिरिज पढाइ भइसकेछ सबैलाई, सिक्वेन्स एन्ड सिरिज पढाइ भएछ। एबी अर्थमेटिक प्रोग्रेसन भनेको के हो, यसको अर्थमेटिक प्रोग्रेसनबाट मलाई भन त कसरी लेखिने यसलाई। यो ए स्क्वायर माइनस बी स्क्वायर अनि सी स्क्वायरलाई कसरी लेख्छ भन त।
खोइ त भनेको पढाइ भइसकेछ भने भन छिट्टै के हेर यसलाई कम्पेयर गरिन्छ T1 T2 T3 अनि फर्मुला के हुन्छ अर्थमेटिकको T2 minus T1 equal to T3 minus T2 हो त T1 के छ हेर त यहाँ T1 कम्पेयर गर्यो भने a स्क्वायर b स्क्वायर c स्क्वायर भनेको यो अर्थमेटिक प्रोग्रेसनमा छ भने हामीलाई प्रुफ के गर्नुपर्छ b स्क्वायर माइनस a स्क्वायर इक्वल टु c स्क्वायर माइनस b स्क्वायर यो कुरा हामीलाई प्रुफ गर्नु छ हो के भनेछ प्रुफ दैट a स्क्वायर b स्क्वायर c स्क्वायर आर इन AP अर्थमेटिक प्रोग्रेसनमा छ यो रे अर्थमेटिक प्रोग्रेसनमा छ भने के हुन्छ b स्क्वायर माइनस a स्क्वायर इक्वल टु c स्क्वायर माइनस b स्क्वायर यो प्रुफ गर्नु छ हामीलाई अब हेर त दिएछ कन्डिसन हामीलाई के दिएछ sin a बाई sin c यो त बुझिहाल्यो 4 नम्बर 11 नम्बर 10 नम्बर प्रब्लम नम्बर 10 सबै सेमै छ इक्वल टु sin a माइनस b बाई अब यसमा एउटा नयाँ कुरा आउँछ के यो फर्मुला हामीले कतै युज गरेछौँ अहिलेसम्म हो यो फर्मुला हेर त तिम्रो फर्मुला च्याप्टरको फर्स्टमा हेर त फर्मुला नम्बर हेर त पेज नम्बर 3 को होइन sin c प्लस d वाला फर्मुलाहरुमा छ नि त्यसको फर्मुला नम्बर 5 हेर त यो हामीले कहिले युज गरेछौँ sin a प्लस b इन्टु sin 10 क्लासमा युज गरेको थियो सर sin a प्लस b हो ल ठिकै छ मैले त युज गरेको थिएन यादै छैन मलाई ल हेर त sin स्क्वायर a माइनस sin स्क्वायर b हो यो फर्मुला युज हुन्छ यसमा कसरी हुन्छ हेर अब यो sin a र sin c लाई हामी कति लेख्न सक्छौं भन त a प्लस b प्लस c इक्वल टु अब तिम्रो बुकमा के छ यसरी सबै प्रब्लममा हेराएको छैन तर म हेराइदिन्छु यो कहाँबाट आछ डाइरेक्टली लेखेछ a प्लस b प्लस c इक्वल टु पाई हो अनि हेर त हामी यति a इक्वल टु के लेख्न सक्छौं पाई माइनस b प्लस c हो यदि दुईटै साइड साइन लिहाल्यो भने sin a इक्वल टु sin पाई माइनस b प्लस c अब हेर त sin पाई माइनस थीटा भनेको के हुन्छ भन त कोही sin पाई माइनस थीटा भनेको sin थीटा भनेको sin a इक्वल टु sin b प्लस c यति लेख्न सक्छौं भनेको sin a को ठाउँमा sin b प्लस c लेख्न सकिन्छ त्यस्तै sin c को ठाउँमा के लेख्न सकिन्छ sin c इक्वल टु जो छैन यहाँ त्यो हुन्छ यहाँ हेर त sin a प्लस b हो sin c को ठाउँमा sin a प्लस b कसरी यो आयो त्यो यहाँ छ हेर यो नोटमा लेख्ने योहरु लेख्ने होइन प्रब्लम हो sin a अब हेर त sin a र sin c लाई हामी यति लेख्छौं लेख त sin a लाई हामी लेखिहाल्छौं sin b प्लस c sin c लाई sin a प्लस b इक्वल टु sin a माइनस b बाई sin b माइनस c अब हेर त क्रस मल्टिप्लाई गर्ने यो आउँछ sin b प्लस c इन्टु sin b माइनस c इक्वल टु sin a प्लस b sin a माइनस b हो अब गर त मल्टिप्लाई हेर त यो फर्मुलासँग म्याच गरिरहेछ कहाँ छ sin a प्लस b sin a माइनस b sin a प्लस b sin a माइनस b sin a प्लस b sin a माइनस b अनि यसलाई कति लेख्न सकिन्छ sin स्क्वायर b माइनस sin स्क्वायर c इक्वल टु sin स्क्वायर a माइनस sin स्क्वायर b हो अब बाई sin ल हामी के लेख्छौं sin b भनेको के हो a बाई 2r sin b भनेको a बाई 2r त्यस्तै sin c भनेको a बाई 2c हो त्यस्तै गर्ने हेर त यो भइहाल्छ कति
बी स्क्वायर बाई 4r स्क्वायर माइनस सी स्क्वायर बाई 4r स्क्वायर इक्वल टू साइन ए स्क्वायर बाई 4r स्क्वायर माइनस बी स्क्वायर बाई 4r स्क्वायर। अब हेर त तलमा सबैको 4r स्क्वायर छ, कमन लिएर काटिदिने, बाँकी के रहन्छ बी स्क्वायर माइनस सी स्क्वायर इक्वल टू ए स्क्वायर माइनस बी स्क्वायर हो। यसैलाई एरेन्ज गरेर लेख्छौँ भने हामीलाई के प्रुफ गर्नु छ, हामीलाई एपीमा छ भने हामीलाई के प्रुफ गर्नु छ, बी स्क्वायर माइनस ए स्क्वायर, सबैमा माइनस कमन ल्याल्छु भने भइहाल्छ है, दुइटैमा माइनस कमन ल्याउ त के भइहाल्छ, यो सी स्क्वायर माइनस बी स्क्वायर इक्वल टू यो भइहाल्छ बी स्क्वायर माइनस ए स्क्वायर। यहीँलाई यता लेख्छु भने के हुन्छ, बी स्क्वायर माइनस ए स्क्वायर इक्वल टू सी स्क्वायर माइनस बी स्क्वायर। हेर त यही प्रुफ गर्नु छ हो। यति भयो भने ए स्क्वायर बी स्क्वायर एन्ड सी स्क्वायर आर इन एपी। अब यसलाई कसरी लेख्ने, यसरी लेखेपछि के लेखिदिने, which satisfy the condition of AP हो। यसले के गर्छ, अर्थमेटिक प्रोग्रेसनको कन्डिसनलाई सेटिस्फाई गर्छ, बी स्क्वायर माइनस ए स्क्वायर इक्वल टू सी स्क्वायर माइनस बी स्क्वायर, त्यसैले योहरू एपीमा छ हो। यसमा अब हेर त ट्रिकहरू कहाँ युज भयो, एउटा भयो यो फर्मुला जुन तिमीहरूले नयाँ आजको लागि नयाँ भयो हो। हेर त यो फर्मुला युज गरे, त्यसपछि एउटा ट्रिक भयो ए प्लस बी प्लस इक्वल टू पाई, त साइन एलाई हामी लेख्छौँ साइन बी प्लस सी, साइन सीलाई साइन ए प्लस बी, यसरी लेखेर त्यसपछि यो फर्मुला लेख्ने, अनि साइन लबाट हामीलाई यो आयो। एउटै प्रब्लम आएर त 1 2 3 4 चारवटा फर्मुला युज भएको छ एउटै प्रब्लम हो। त्यसैले फर्मुलाहरू याद गर्नु धेरै इम्पोर्टेन्ट हुन्छ। तिमीलाई फर्मुला आएन भने, एउटा पनि फर्मुला मिस्टेक भयो भने तिमीलाई यो क्वेसन अगाडि बढ्दैन। सोच तिमीलाई यो साइन एलाई तिमीलाई कन्भर्ट गर्न आउँथेन भने बी प्लस सीमा, तिम्रो यो अगाडि पनि बढ्थेन। यदि यहाँसम्म लेखे पनि तिमीलाई यदि यसको फर्मुला आउँथेन भने, यो फर्मुला आउँथेन भने तिमी अगाडि बढ्नै सक्थेन हो। त्यस्तो हुन्छ, फर्मुला धेरै इम्पोर्टेन्ट हुन्छ, बिना फर्मुलाको तिमी लेख्नै सक्दैन। ल अब यो भइहाल्यो। अब इक्जाम्पल नम्बर 5, if 8r square equal to a square plus b square plus c square, prove that triangle is right angle। अब राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ, एउटा कुनै के हुन्छ 90 डिग्री हुन्छ, त्यो प्रुफ गर्नु छ हामीलाई हो। के दिएछ कन्डिसन, यो धेरै इम्पोर्टेन्ट छ है, 8r square equal to a square plus b square plus c square हो, यस्तो कन्डिसन दिएछ। अनि प्रुफ द्याट द ट्रायङ्गल इज राइट एङ्गल। Prove that यसमा के गर्छौँ, डाइरेक्टली हामी साइन ल लगाउँछौँ है। साइन लबाट हामीले अब हेरौँ आर दिएछ भने हामी अफकोर्स हो कि साइन ल नै लगाउनु पर्छ हो, किनभने आर भनेको कुरा मात्र एउटा साइन लमा आउँछ रेडियसमा। त के हो, हामी साइन लले के दिइहाल्छ हामीलाई, और 8r स्क्वायर इक्वल टू ए स्क्वायरलाई हामी के लेख्न सक्छौँ, साइन लले हामीले के दिन्छ, ए साइन ए बाई इक्वल टू 2r भनेको ए इक्वल टू कति भइहाल्छ 2r साइन ए। त ए स्क्वायर भनेको के भइहाल्छ, 2r भनेको 2 to the 4 r स्क्वायर साइन स्क्वायर ए हो, प्लस 4r स्क्वायर साइन स्क्वायर बी प्लस 4r स्क्वायर साइन स्क्वायर सी हो। अब हेर त योबाट हामी के गर्छौँ, 4r स्क्वायर कमन ल्याउँछौँ, अनि यसमा गरिदियो भने कति भइहाल्छ, यो बाँकी रहन्छ 2 हो, 2 बाँकी रहन्छ, और 2 इक्वल टू यहाँ बाँकी रहन्छ साइन स्क्वायर ए प्लस साइन स्क्वायर बी प्लस साइन स्क्वायर सी। अब हेर यहाँ गर्नुपर्ने कुराहरू धेरै कुरा गर्न सक्छौँ हामी होइन।
तर यो क्वेसन एउटा युनिक क्वेसन हो, त्यसैले हामी यसलाई युनिक वेमा सल्भ गर्छौँ है। यो क्वेसन के छ, एउटा युनिक छ है, भनेको यस्तै प्रब्लम हुन्छ जहिले पनि a² स्क्वायर इक्वल टु a² प्लस b² प्लस c स्क्वायर। अब हेर यहाँ गर्न सकिन्छ धेरै कुरा, चाहिँ साइन स्क्वायरलाई कस स्क्वायरमा चेन्ज गर्न सकिन्छ, साइन स्क्वायरलाई कस 2a को फर्ममा चेन्ज गर्न सकिन्छ हो। त हामी के गर्छौँ, यसमा कस 2a को फर्ममा चेन्ज गर्छौँ। किन चेन्ज गर्छ कस 2a को फर्ममा भने मल्टिपलमा ल्याउनको लागि, कस सी प्लस टी यस्तो गरेर होइन, मल्टिपलमा ल्याउनको लागि, किनभने मल्टिपलमा नै इक्वेट गरेपछि हामीले 0 केही भ्यालु आउँछ हो कन्डिसन्सको लागि। अब यसको केही ट्रिक छैन होइन, साइन स्क्वायरलाई के गर्ने, डाइरेक्टै कसमा चेन्ज गर्ने। कसरी चेन्ज गर्ने त भन त, 2 साइन स्क्वायर ए इक्वल टु के हुन्छ फर्मुला हाम्रो कसको फर्ममा 1 माइनस कस 2a/2 हो। 2 हुँदैन, यति हुन्छ, तर हामीलाई यहाँ साइन स्क्वायर ए छ त्यसैले यहाँ /2 लेख्छौँ हो। त अब हेर त यो सबैलाई हामी यस्तो फर्मुलामा लेख्यो भने कति हुन्छ, और यो 2 पनि उतै लग्ने। अब हेर त उता लग्यो भने यो साइन स्क्वायर एलाई हामी कति लेख्न सक्छौँ, 1 माइनस कस 2a/2 प्लस साइन स्क्वायर बीलाई 1 माइनस कस 2b/2 प्लस 1 माइनस कस 2c/2 अनि यो -2 इक्वल टु 0। हेर त यति लेख्न सक्छौँ। यो 2 लाई पनि यो साइड लगिहाल्यो। कुन बुझेन, यो यतिसम्म बुझ्यो 2। त्यसपछि साइन स्क्वायरलाई हामी यो फर्मुलामा लेखेको 1 माइनस कस 2a/2, यो साइन स्क्वायर बीलाई के हो, होइन यो कस 2a को फर्मुला मैले लेखेको, कस 2a इक्वल टु 2 साइन स्क्वायर a/2 साइन स्क्वायर ए के हुन्छ +1 कि -1, +1 -1 हुन्छ र होइन। हेर त फर्मुला, कस 2a इक्वल टु के हुन्छ 1 माइनस 2 साइन स्क्वायर, कस 2a इक्वल टु 1 माइनस 2 साइन स्क्वायर ए भनेको यो यता गयो भने यो यता भने कति हुन्छ 1 माइनस कस 2a, ठिकै त छ 1 माइनस कस 2, यो फर्मुला हो। बुझे कसरी आयो फर्मुला। अलि यो प्रब्लमहरू ट्रिकी हुन्छ है, तिमीहरूलाई अलिकति रिमेम्बर पनि गर्नुपर्छ कि कहाँनिर कुन फर्मुला युज गर्ने। अब यो एउटा युनिक प्रब्लम छ हो, तिमी हेर्दै मात्र थाहा भइहाल्छ कि यो प्रब्लममा यसरी युज गर्ने भनेर। यो एउटै टाइपको प्रब्लम हुन्छ, यस्तो प्रब्लमहरू रिपिट भएको हुँदैन, चाहे भ्यालुहरू चेन्ज भएको हुँदैन, सेम टु सेम हुन्छ। अब के गर्ने यसमा 1 माइनस कस 2a/2 1 माइनस कस 2b/2 यति लेख्यौँ होइन। अब के गर्ने, नेक्स्ट स्टेप के हुन्छ, हामीलाई सबैलाई कम्बाइन गर्ने, एलसिएम सेल्सियम लिने, त्यो गर्ने। अनि हामीलाई आउँछ कति हेर त, सबै कुरा माइनस कमन लिएर म एकैचोटि लेखिरहेको छु है, सबै कुरा एलसिएम सेल्सियम लिएर काटे खोटेर हेर कति आउँछ यो, कस 2a प्लस कस 2b प्लस कस 2c प्लस 1 इक्वल टु 0 यति आउँछ हो। यसलाई सल्भ गर्छौ भने यसमा के गर्छौ, 2 एलसिएम लिन्छौ हो, 2 एलसिएम लिन्छौ अनि भइहाल्छ यो 1 माइनस कस 2a प्लस 1 माइनस कस 2b प्लस 1 माइनस कस 2c -4 अनि हेर त -4
+3 कति भइहाल्छ -1 अनि सबैबाट माइनस कमन लिएर यो साइड गरिदिएछ त्यसैले यो सबैमा +1 आइहालेछ हो। अब कसरी गर्छौँ हामी अब हेर त के फर्मुला अब हेर त सजिलो भइहाल्यो। अब हामी यसमा डाइरेक्टली फर्मुलाहरू युज गर्न सक्छौँ। योमा भइहाल्छ हामीलाई cos हेर त यो दुईटाले लिन्छु पहिला यसमा के फर्मुला युज भइहाल्छ cos c + cos d को अनि cos c + d लाई हामी कति लेख्न सक्छौँ 2 cos 2a + 2b c + d/2 अनि के हुन्छ cos c - d/2 यो दुईटालाई लिन्छौँ हामी हो। यो दुईटालाई लिएर के गर्छौँ 2 cos a + b/2 cos a - b/2 प्लस यति छ हो। अब हेर त यहाँ के गरेछ अब यो सबैलाई कन्भर्ट गरिरहेछ भने हेर यो दुईटालाई कन्भर्ट गरिदियो योमा cos c + d को फर्मुलामा। अब हेर त यो दुईटालाई केमा कन्भर्ट गरिदिएछ cos 2c + 1 लाई के गरेछ भने हेर त यसबाट हामी निकाल्न सक्छौँ। हेर त cos 2c एउटा अझै फर्मुला हुन्छ नि यसको cos 2a = कति हुन्छ cos 2a = cos को फर्ममा कति हुन्छ फर्मुला 2 cos square a - 1 हो। अनि हेर त cos square a cos 2a + 1 = 2 cos square a हो कि होइन हेर त। अनि हेर त यहाँ के छ cos 2a + 1 र अलिकति ट्रिकी छ है क्वेसन तिमीलाई यो युज गर्नुपर्ने त्यो युज गर्नुपर्ने। अब हेर यतिलाई त हामी यति लेखिहाल्यो तब के गरेछ यो दुईटालाई के गर्नुपर्छ cos c + d को फर्ममा लेख्यो हो। अब हामीलाई यो दुईटा बाँकी छ नि यो दुईटालाई पनि एउटामा लेखेछ यसलाई एउटामा लेख्नको लागि के गर्न सकिन्छ cos 2c + 1 लाई हामी cos 2a + 1 को फर्ममा लेख्न सक्छौँ। cos 2c छ भने यहाँ c भइहाल्छ त यसलाई हामी कति लेख्न सक्छौँ 2 cos square c हो 2 cos square c एउटा बनाइदिएछ योलाई। यो 1 फेरि पछाडि प्रब्लम हुन्छ त्यसैको लागि 1 लाई हटाएर के गरिदिएछ 2 cos square c लेखिदिएछ किनभने हामीलाई यहाँ हेर्नु न मल्टिपलको फर्म आउँछ यहाँ cos c आउँछ यसमा त्यो cos c कमन लिइहाल्छु कमन लिन्छु कमन लिनको लागि यस्तो गरेको मैले। अब हेर त यो कति भइहाल्छ 2 cos 2a + 2b भनेको 2 कमन लियो 2 कटिहाल्यो कति हुन्छ 2 cos a + b अनि यहाँ cos a - b + 2 cos square c = 0 हो। दुईटैमा हेर त 2 कमन छ 2 कमन लिएर हटाइदियो। अब हेर त यहाँ cos a + b लाई हामीले यतिचोटि गरेको त्यो a + b वाला फर्ममा cos a + b लाई sin हैन cos a + b लाई cos c लेख्न सक्छौ यसबाट a + b + c = पाई छ भने हो कति हुन्छ a + b = पाई - c हो। दुईटै साइड यदि cos लिहाल्यो भने cos a + b = cos पाई - c cos पाई - c भनेको cos c - cos c हो के हुन्छ -cos c cos पाई - c भनेको -cos c हो। cos a + b लाई हामी -cos c लेख्न सक्छौँ। किन -cos c लेख्छौँ यहाँ त हामी कमन लिनको लागि cos c कमन लिनको लागि हेर त यो 2 त कटिहाल्यो cos a + b लाई -cos c अनि यो छ cos a - b + cos square c = 0 हो यति छ। अब हामी के गर्छौँ यो दुईटैबाट -cos c कमन लिइहाल्छौँ -cos c कमन लियो भने यहाँ cos a - b अनि यहाँ बाँकी रहन्छ -cos c हो कि होइन हेर त यतिसम्म बुझ्यो। अलि लामो हुन्छ है प्रब्लम। हामी एउटा एंगल प्रुभ गरेर पनि राइट एंगल प्रुभ गर्न सक्छौँ हो। हेर त यहाँबाट एउटा एंगल त हामीले अहिले नै प्रुभ भइहाल्छ। अब हेर त -cos c कमन लिइहाल्यो भने हामीले यता बाँकी रहन्छ के cos a - b
माइनस कस सी इक्वल टू 0। यदि हामी यसलाई इक्वेट गर्छौँ 0 सँग, माइनस इक्वेट गर्छौँ 0 सँग त यो माइनस हटिहाल्छ है। त्यसपछि कस सीलाई हामी इक्वेट गर त 0 सँग कति हुन्छ, कस सी इक्वल टू 0। मल्टिपलमा छ भने हामी कस इक्वल टू 0 लेख्न सक्छौँ। अनि 0 भनेको कसमा कतिको भ्यालु हुन्छ, कस कतिको भ्यालु 0 हुन्छ, 90 को। त भनेको सी इक्वल टू कति हो, 90 डिग्री। हेर त कुनै एउटा एंगल इक्वल टू 90 डिग्री आएन भने हामी राइट एंगल प्रुभ गर्न सक्छौँ, हो कि होइन? राइट एंगल आइहाल्यो। तर हामीलाई के गर्नुपर्छ अब, त हामीले त थाहा छैन नि कस सीए एंगल 90 डिग्री छ, ए पनि हुनसक्छ बी पनि हुनसक्छ। त्यसैको लागि हामी अब फर्दर जान्छौँ। अब यसलाई कसरी सल्भ गर्ने, यसलाई सल्भ गर्नको लागि अब हामीलाई यो कस ए माइनस बी आयो, माइनस कस सी आयो। अब ए माइनस बीलाई त केहीमा कन्भर्ट गर्न सक्दिन, तर कस सीलाई हामी कस ए माइनस कस सीलाई यहाँ हेर त माइनस कस सीलाई हामी कस ए प्लस बी लेख्न सक्छौँ। लेख त यो माइनस यहाँ गयो, गइहाल्यो है। त बाँकी के छ, कस सी त्यतिकै राख्ने। अब यसलाई हेर त कस ए माइनस बी प्लस कस ए प्लस बी। एकचोटि तिमीहरू आफै प्र्याक्टिस गर्ने, अनि एकचोटि प्र्याक्टिस गर्छु नि त भइहाल्छ, न त झुकिहाल्छ। कस सी इक्वल टू कस ए माइनस बी अनि कस ए प्लस बी। अब यो के को फर्मुला आयो त, कस सी र डी को हो, कस सी प्लस डी। यसमा लगाउँदा कस सी प्लस डी लगाउँछु भने कति आउँछ हेर त, यो कस सी प्लस डी को फर्मुला लगाउ न, कति हुन्छ, कस सी 2 कति हुन्छ, कस प्लस कस को 2 कस ए प्लस बी बाई 2। ओके न, हेर त साइडमा गएर त यसलाई कति हुन्छ, चाहिँ यही गर ए माइनस बी प्लस ए प्लस बी बाई कस बाई 2 कस सी प्लस डी बाई 2 इंटू कस सी माइनस डी हो, डी माइनस सी के कस ए बी को कुन फर्मुला लगाउने अब, एउटा समगोल फर्मुला हुन्छ 2 cos a into cos यसको हेर त हुन्छ त cos a प्लस b प्लस cos a माइनस b को डाइरेक्टै फर्मुला हुन्छ है, cos c को 2 cos a cos b हो इक्वल टू 0। अब हेर त हामीलाई यो सबै मल्टिपलमा छ भने यो 2 गयो उता 0 भइहाल्यो, बाँकी के छ cos a cos b cos c इक्वल टू 0। एकचोटि हामी के गर्छौँ, cos a इक्वल टू 0 cos b इक्वल टू 0 cos c इक्वल टू 0 अनि a इक्वल टू कति भइहाल्छ यहाँ 90 डिग्री, b इक्वल टू पनि 90 डिग्री, c इक्वल टू पनि 90 डिग्री। तो यो के हो, इधर और हो, या त a इक्वल टू 90 डिग्री हुन्छ, या त b इक्वल टू 90 डिग्री हुन्छ, या त c इक्वल टू 90 डिग्री हुन्छ। त्यसैले यो के भइहाल्यो, प्रुफ भइहाल्यो के छ, यो राइट एंगल ट्रायंगल छ हो। राइट एंगल ट्रायंगलमा एउटा कुनै एंगल के हुनु पर्यो, 90 डिग्री हुनु पर्यो। त्यसले के गर्छ, प्रुफ गरिदियो। ल आज हामी यतिसम्म राखौ है, टाइम पनि फिनिश भयो, अर्को दिन हामी अगाडि बढ्छौँ। अब तिमीहरू अर्को एक्जाम स्क्रिन रेकर्ड सर ग्रुपमा पठाइदिनु। ल यो तिमीहरू अब के गर्ने, एक्जाम्पलहरू आफै पनि हेर्ने, कुनै कुनै आउँछ तिमीहरूलाई ल।